टेकपंक्तिको वीकली अपडेटमा तपाईलाई स्वागत छ। गएको हप्ता प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुरा भए हेरौं। हालै विश्वव्यापी रूपमा लन्च भएको आइफोन 15 सिरिज अब नेपालमा पनि प्री बुकिङको लागि उपलब्ध भएको छ। यो फोन एप्पलको अथोराइज रिटेलर ओलिज स्टोर, हुकुट स्टोर र इबो स्टोरहरूमा प्री अर्डरको लागि उपलब्ध भएको हो। यी सबै फोनहरूको मूल्य हामीले स्क्रिनमा राखिदिएका छौं। अन्ततः लामो समयको प्रतीक्षापछि नयाँ र इम्प्रुभ फिचरहरूका साथ एन्ड्रोइड 14 को स्टेबल भर्जन फाइनली रोल आउट हुन थालिसकेको छ। धेरै कस्टमाइजेसन अप्सन र नयाँ प्राइभेसी फिचर्स भएको यो ओएस हालका लागि पिक्सल डिभाइसेसहरूमा मात्र उपलब्ध छ भने छिट्टै अरू एन्ड्रोइड डिभाइसेसहरूमा पनि आउनेछ। त्यस्तै हाम्रो पात्रको इन एप डिजिटल वालेट हाम्रो पेले बीज क्राफ्ट सँगको सहकार्यमा कोइली अडियो क्यूआर सिस्टम सुरु गरेको छ। यसमा क्यूआर स्क्यान गरेर भुक्तानी गर्दा साउन्ड बक्सले कोइलीको जस्तो आवाज बनाउँछ, जसबाट सफलतापूर्वक भुक्तानी भएको भनेर बुझ्न सकिन्छ। यस्तै गरी चाइनिज स्मार्टफोन निर्माता कम्पनी ZTE ले आफ्नो नयाँ मिड-रेन्ज गेमिङ फोन ZTE नोभिया नियो नेपालमा सार्वजनिक गरेको छ। 6.6 इन्चको IPS LCD प्यानल, 120 हर्ट्ज रिफ्रेश रेट, युनिसक T820 प्रोसेसर र 8GB र्याम भएको यो स्मार्टफोनको मूल्य नेपालमा 29,990 तोकिएको छ। वीकली अपडेट र यस्तै विविध जानकारीका लागि टेक पंक्तिलाई फलो गर्न नबिर्सिनुहोला।